सकिनु मर्छ कि नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा फेरि पनि है। आज चाहिँ हामीले एकदम इन्ट्रेस्टिङ गेम लिएर आएको छ है। हाम्रो आजको गेमको नाम चाहिँ अन्डर वाटर फुड च्यालेन्ज छ है। आज चाहिँ हाम्रो पार्टिसिपेट हुन गइराख्नु भएको छ। फर्स्टचोटि चाहिँ हाम्रो सरस्वती महत दिदी हुनुहुन्छ है। कस्तो लागिरहेछ हजुरलाई? एकदम रमाइलो लागिरहेछ। अनि उहाँ चाहिँ हाम्रो थर्ड टाइम हुनुहुन्छ है। लास्टको गेममा चाहिँ उहाँले चाहिँ हामी बिच टाई भएको छ। उहाँलाई कतिजनाले चाहिँ उहाँ जित्नु भएको छ भन्नुभएको छ। चाहिँ सुस्मिता है, सुस्मिता अधिकारी हुनुहुन्छ। ल अब हाम्रो चाहिँ गेम एकदम इन्ट्रेस्टिङ गेम हुन गइरहेको छ है। हाम्रो चाहिँ यो बक्समा चाहिँ पानी छ होइन, पानीभित्र चाहिँ विभिन्न फ्रुट्सहरू छ है। गाइस हाम्रो चाहिँ यसमा चाहिँ ट्विस्ट के छ भन्दाखेरि है, हामीले चाहिँ हात युज गर्न पाउँदैनौँ। हाम्रो चाहिँ हात चाहिँ पछाडि राख्ने अनि त्यस पछाडि यस्तो मुखले मात्रै खाने है, त्यस्तो चाहिँ गर्नुपर्ने छ। अनि रुल चाहिँ के भन्छ भने हाम्रो यहाँ एउटा लिची छ है, सबैले देखाइदिनु होला। हाम्रो यो लिची सुरुमा चाहिँ ह्यान्ड युज नगरेर पहिला लिची खोलेर खाने अनि मात्रै अरू फ्रुट्सहरू खानुपर्छ। त्यो जसले खानुहुन्छ फर्स्ट उहाँ नै विनर हुनुहुन्छ। अनि त्यस पछाडि जो हार्नुहुन्छ नि गाइस, तर त्यसमा पनि पनिसमेन्ट राखेका छौँ हामीले है। पनिसमेन्ट चाहिँ अलिक खतरा नै छ, जो बालकपनको याद आउँछ हजुरहरूलाई। हाम्रो पनिसमेन्ट चाहिँ रहेछ 25 चोटि चाहिँ उठबस गर्ने, 25 चोटि चाहिँ उठबस गर्ने चाहिँ हाम्रो यसको चाहिँ गेमको रुल छ है। जो पनिसमेन्ट छ यो भाँडामा छुनु पाइएन है गाइस। अरू जे गर्दा पायो, मुखले मात्रै खाने। अब हुन्छ नि मुखले नै छोराउने, मुखले नै खाने, सबै काम चाहिँ मुखले नै गर्ने हो, हात युज नगर्ने कसैले पनि। सो गाइज अब चाहिँ हामी अब चाहिँ मलाई मेरो पनि कपाल भन्नु पर्यो, उसले बालेको भएपछि मलाई नि कस्तो भयो। ओके गाइज अब चाहिँ रेडी हुनुहुन्छ हजुरहरू? हामी कपाल पनि बानिसकेको छ। हजुर रेडी हुनुहुन्छ हजुर? ल अब गाइज अब सबैजनाले हात पछाडि गर्ने है। म रेडी 1 2 3 भन्छु अनि लिचीबाट स्टार्ट गर्नुपर्छ। अनि जसले जित्नुहुन्छ उहाँ चाहिँ आजको विनर हुनुहुन्छ। जो लास्ट हुनुहुन्छ नि फ्रुट्स गनेर नै जो लास्ट हुन्छ उहाँ जो हार्नु भएको छ उहाँले चाहिँ पनिसमेन्ट उहाँलाई चाहिँ जे गरेर गर्दा नि मिल्छ। उहाँले चाहिँ पनिसमेन्ट उहाँलाई चाहिँ हो। 1 2 3 गो। सोचेको भन्दा धेरै झल्कायो। के भइरहेछ यार? के भइरहेछ? यो देशमा के भइरहेछ? बाटेमा बकेट साथै नखाना खाली सकिनु मर्छ कि
मर्छ कि One eternity later. नहसाउनु मर्छ कि कस्तो उता साइडमा गएको कि त्यही त भने उतै उतै जान्छ हो यहाँ सक्यो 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 कस्तो भयो मलाई म त यस्तो त हुँदैन जस्तो कस्तो लाग्यो एकदम साह्रो। यस्तो त हुँदैन देख्दा जति सजिलो छ नि ओ माई गड ओके भयो ओ माई गड टिका हाल्नु त गाइस टिका त कहाँ निधारो पुग्नु त यता सानो पिस यतातिर के हो गाइस आज चाहिँ यति हाँसेको जिन्दगीमा म त मर्छ होला भने जस्तो सर्केर झन्डै मरे यति गाह्रो के पानी ओ माई गड यो त जसले गर्नुहुन्छ नि उहाँलाई मात्रै थाहा हुन्छ के यो हुन्छ नि मलाई त कस्तो त्यो खतरा खिलाडी है खेलेको जस्तै भइरहेको हुन्छ नि एकदम गाह्रो रहेछ गाइस तर एकदम रमाइलो पनि रमाइलो है यहाँनिर कस्तो दुख्यो क्या मलाई है यहाँ त माई गड ल ओके फाइनली हामीले चाहिँ जस्तो तस्तो सकायौँ है म फर्स्ट भएको चाहिँ ए कस्तो खुसी लागिरहेको छ फर्स्टमा त्यो लिची खोज्दै टाइम लागेर भएर आउँदैन पानी खालि उता उता मात्रै जान्छ त सबभन्दा पहिला लिची चाहिँ सरस्वतीले खानुभएको थियो है किनभने खाइसक्नु भएको जस्तो लाग्यो मलाई चाहिँ है र अब गाइस अब चाहिँ म फर्स्ट भइसकेको छ होइन उहाँहरूमा चाहिँ अब हामी गर्नेछौँ है किनभने अब यो पानी पछिसम्म खान चाहिँ अलिकति सम्भव नहोला जस्तो लाग्यो है त्यही भएर जसको चाहिँ कम हुन्छ उहाँले चाहिँ 25 टाइम्स चाहिँ उठबस गर्नुपर्छ हजुर रेडी हुनुहुन्छ नि म त्यस्तो गर्नु परेन ओके गाइस अब क्यामेरा अलिकति अगाडि लिएर पनि गरौँ है त गाइस फाइनली है मेरो चाहिँ बकेटमा एउटै छैन म विनर भयो होइन अब उहाँहरू दुईजनामा चाहिँ गनेर जसको चाहिँ बडी फ्रुट्स हुन्छ उहाँ चाहिँ आजको चाहिँ पनिसमेन्ट उहाँले पाउनुहुन्छ सो गाइजहरू रेडी हुनुहुन्छ नि त पनिसमेन्टको लागि ओके मुटु ढुकढुक भइरहेको छ है कसको चाहिँ बडी आउँछ ल अब सुरु चाहिँ हाम्रो सरस्वती दिदीबाट गर्नेछौँ है त ल हजुर गर्नुहोस् ल 1 2 3 4 5 6 7 8 9 10वटा ओ माई गड धेरै खा जस्तो लाग्दैन 10वटा बाँकी रहेछ अब हाम्रो यता सुस्मिताजीको पालो है त उहाँले कतिवटा खानुभयो 1 2 वाटरमेलन त एउटा नि खाएन 3 4 5 6 7 8
उहाँको पनि 10 वटा बाँकी छ। यो त अचम्म भयो है। ओके गाइज, अब चाहिँ हामीले चाहिँ टाइमर राखेका छौँ है, त्यही सल्लाह भयो। जोली चाहिँ 2 मिनट्सको टाइमर राखेका छौँ होइन। जोली चाहिँ 2 मिनटभित्रमा जसले पहिला सक्नुहुन्छ आजको विनर चाहिँ उहाँ हुनुहुन्छ, सेकेन्ड विनर है। जोली खान सक्नुहुन्न, उहाँ चाहिँ आजको पनिसमेन्टको भागीदारी हुनुहुन्छ। रेडी हुनुहुन्छ हजुरहरू? मन ढुक्क भएको छ कि छैन? नो ह्यान्ड नै हो यो, नो ह्यान्ड नै गर्नुपर्छ है। रेडी हुनुहुन्छ है गाइज? हेर्नुहोस् ल, 2 मिनट्सको चाहिँ हाम्रो टाइमर राखेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब मैले 1 2 3 भन्ने बित्तिकै मैले चाहिँ यो अन गर्छु अनि हजुरहरूले स्टार्ट गर्नु ल। ओके गाइज, अब म चाहिँ 1 2 3 भन्छु अनि हजुरहरूले स्टार्ट गरिहाल्नु ल। म 1 2 3 भन्ने बित्तिकै यो क्लिक गरिदिइहाल्छु है। रेडी 1 2 3। अन्त गाई नहेर्दा 2 सेकेन्ड राखेँ, 18 सेकेन्ड राखेँ, 5 सेकेन्ड राखेँ, सक्यो भनेपछि म आ गर्नुपर्छ है। मैले सिधै ओके सक्यो। बराबर 2 सेकेन्डको फरक। ओके गाइज, फाइनली के भन्छ जम्मा 41 सेकेन्ड हुन बाँकी रहेको थियो है। 41 सेकेन्ड नपुग्दै उहाँले चाहिँ खाइसक्नु भएको छ है। 2 जना एकदम टाइट थियो। लास्टमा चाहिँ उहाँले चाहिँ आफ्नो सबै सकाएर गर्न चाहिँ उहाँ फर्स्ट हुनुभएको छ है। सो अब आजको बिचरा आजको उहाँ हार्नुभएको चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँ चाहिँ पनिसमेन्टको भागीदारी, उहाँले चाहिँ 25 टाइम्स चाहिँ उठबस गर्नुपर्ने हुन्छ। कस्तो लागिरहेको छ? कस्तो एकदम बाजी पल्टेको छ, किनभने उहाँले होइन हार्नु होला जस्तो लागिरहेको थियो, उसले छिटो खाला जस्तो लागिरहेको थियो है। तर क्या फास्ट खाइदिनु भएको भाइ। यस्तो पो हुँदो होइन, हार जित भनेको त कम्पिटिसन भनेको छ। कस्तो लागिरहेको छ? एकदम अघि भन्दा त एकदम सजिलो भयो। अनि हजुरलाई कस्तो लागिरहेको छ त? मलाई एकदम दुःखी लाग्यो। अब चाहिँ गाइस, अब चाहिँ हामी कहाँ यतै उठबस यतै गर्ने हो अब चाहिँ हाम्रो चाहिँ अब उठबस गर्नुपर्ने हुन्छ उहाँले 25 टाइम्स चाहिँ। कस्तो लागिरहेछ? गाइस अब उसले चाहिँ 25 टाइम्स चाहिँ उठबस गर्नु लागेको छ। कस्तो फिल भएको छ? रुनु मन लाग्छ ल, नरोइकन गर्नु होला है गाइसले, हेर्नु ल उहाँले कसरी गर्नुहुन्छ है त। ओके ओके गाइस, कस्तो भयो? कस्तो लागिरहेको 25 उठबस गरेर? वेट लुज हुने भयो होइन, किनभने ऊ चाहिँ लकडाउन एकदम मोटाइरहेको थियो। अब आजको 25 उठबसले चाहिँ एकदम स्लिम हुन्छ। सो कस्तो फिल भइरहेको थियो? ठिकै रमाइलो भयो। अनि हाम्रो सरस्वतीले स्पेसल कस्तो भइरहेछ त गर्नु नपर्दाखेरि? पानीमा खाँदा चाहिँ एकदम सजिलो है। ओके मेरो चाहिँ खालि
लाइक 1 सेकेन्डले गर्दाखेरि म लकी भनिन्छ यस्तोलाई होइन विचार होइन बालबाल मुची बच्चे है अब के थाहा भोलि अब नेक्स्ट गेममा जे पनि हुनसक्छ सो गाइज हामीले चाहिँ एकदम फुल इन्जोय गऱ्यो होइन एकदम रमाइलो भयो हजुरलाई के कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई चाहिँ एकदम धेरै माया गरिदिनु होला भन्दै आज चाहिँ अब बिदा हुन चाहन्छु जे हुन्छ धेरै राम्रो हुन्छ बाई बाई